Mati sana. मेरो बाइक हिँडेर हारेर गएको थिएँ हिजो, स्टार्ट नभएर यस्तो भएको थियो। स्टार्ट त हुन्छ, हिजो आलमा छिरेको क्या बाइक पुरै। अगाडिको त म होइन, यति त यति भएको त म आलमा गढेको थिएँ क्या। सिधै कुदाउँदै गएको थिएँ अनि सानो सानो जस्तो होला होला भनेर सोचेको थिएँ, ठुलैमा छिरियो क्या। जान्छ मामा, बाई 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 बाई। ल अहिले ओके, यहाँ यस्तो राम्रो फुलफुले है, बाइकलाई हल्का स्टार्ट त गरायो, एडजस्ट पाइपको एउटा नटै हराएछ। ओके अब हामी चाहिँ पूजामा जान्छौँ, यो एडजस्ट पाइपको नटै छैन क्या, अब नटै छ, एउटा नटै छैन। अँ यसलाई घसे, अब लिएर जाउँ, यसले पुऱ्याउला नि है, डर लाग्छ। हिजो आलमा छिरेदेखि बाइकले पिकअप नि राम्रोसँग लिएको छैन क्या। हेर्नु न सुन्नु न कस्तो पत्र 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 गरिरहेको छ, जो यहाँसम्म ल्याए कुरा आयो। हिजो मैले आफूले जबरजस्ती नगरेको भए केही हुन्थेन यसलाई, अन्त गरियो नि त आफूले, अब चलान लासिन यसो भएन, त्यही भएर त्यस्तो भयो। अगाडिदेखि पछाडिसम्मका सब पार्ट पुर्जा हालिदिन्छन्। जस बाइक चाहिँ एक्सपल्स जस्तै होइन, अब सेमी डट टाइपको बाइकहरू ल्यायो भने सजिलो हुँदो रहेछ बाटोमा है। नेकेट बाइकहरू एनएस नि बरु ठिकै हुन्छ होला, किनकि भाइजा धेरै हुनु नि त, भाइजा धेरै भएको बाइकहरू चाहिँ नल्याउँदा राम्रो यता बाटोमा। यो चाहिँ सैनिक इलाका रहेछ यहाँ, ओके। पहिला अङ्कल यहीँ बस्नुभएको थियो होला, हाम्रो कान्छा अङ्कल यहाँ बस्नुभएको थियो कि, कान्छा अङ्कल बस्दाखेरि आइजा आइजा भन्नुहुन्थ्यो, आफू आउनै पाएन त्यति बेला। सो अहिलेलाई चाहिँ अहिलेको यहाँ हनुमान ध्वज गुलमा हुनुहुन्छ कि हुनुहुन्न नि, हुनुहुन्न, जानुभयो ए। मेरो अङ्कल हुनुहुन्थ्यो क्या पहिला, यहाँ तेह्र सुन, अब त रारा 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 साइड हुनुहुन्थ्यो क्या, पूर्व ए, श्री देवी बक्स, देवी बक्स, देवी बक्स स्कुलमा आएर चाहिँ हुन्छ दाइ, हस् रमाइलो चाहिँ अहिले चाहिँ, पहिला हनुमान ध्वज गुलमा थियो क्या यहाँ अङ्कलहरूको गुलमा, अनि अहिले चाहिँ देवी बक्स स्कुलमा आएर चाहिँ। जस अब आर्मी भयो भने यस्तो चोर सिकारीहरूबाट जोगाउने बचाउने काम हुन्छ क्या, होइन ल ल। हामी चाहिँ अब तल झरियो त, त्रिपल्लोड चौपल्लोड आइरहन् केटाहरू, ए आयो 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 आयो। भ्यू टावर रहेछ यहाँ, घर कटेज रहेछ, ल आर्मीको एरियामा होइन, टक्क आयो। ऊ यहाँ भ्युटार हेर्नु न, आर्मी माथि बसेर पुरा दुर्बिन लाएर हेर्ने होला नि, सही हो, के भयो नि, एलङ्की त छैन यस्तो छ मसँग, यिनीहरू छ मसँग, सकेँ एलङ्की नट बुझेँ मैले, के भएछ त्यसमा, ब्रेक निस्क्यो, मेरो एडजस्ट पाइपको नटै छैन, चारपाटे नट जस्तो हुन्छ क्या। बाइक्समा समस्या छ उहाँहरूको, सो उहाँहरूले हेर्दै हुनुहुन्छ, म चाहिँ मेरो कोहीले मिलेन, म थोरै पाटन छिराउँछु। हिजो यस्तै पाटनमा छिराउँदाखेरि हो क्या म खसेको, ओके यो हो नि त शैले, झोर पाटनको पाटन पाटन, आहा यस्तै पाटन कुदाइरहेको थिएँ होइन, अनि कुदाएर आयो बेला त्यो अगाडि त सिधै खाउलो रहेछ के, अनि त्यो खाउलोमा परे म अस्ति, अहिले चाहिँ अब बुकीहरू फुलेछ टन्नै होइन, आइच यहाँ बााउन्ड्री होला, यहाँ कस्तो तालहरू छ,
ए बुकीमा एउटा फुटबल फोटो खिच्नु पर्छ ल भाइ घरको. दिस इज द भ्यू गाइज, दिस इज द भ्यू ब्रो. यो फाइनली हाम्रो काली धोरपाटन आइपुगेको छ. एउटा फोटो त यहाँ हान्नै पर्छ के. पत्र पत्र हुन्न ल. ओके ल भाइ, थ्याङ्क यू भेरी मच. ओके अब पत्र पत्र गर्दैन कि बाइकले, डेन्जर पत्र पत्र गर्यो कि मेरो, त्यही भएर त्यो ओभरफ्लो फाल्ने बाइकको आवाज साउन्ड यताउति जे जस्तो भए पनि ठाउँको भ्यू हेरेर मनोरञ्जन लिइदिनु होला है. अब एक्जस्टले यस्तै गरेर बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ. अब मेला भएको ठाउँ चाहिँ ऊ त्यही हो, त्यो लोकेसन हो कि झोरपाटनको एरिया. यही यो ठुलो रहेछ एरिया, नाङ्गो फाँट, नाङ्गो के भने बुकी बुकी फुलेको सर्राको फाँट होइन. मान्छेहरू सब मेलाको लागि हिँड्नु भएको छ. जो आफू चाहिँ भोटे भन्दा कम भएन अरे, कपडा त ध्वस्त पऱ्यो. सो अब त हामी उता जाउँ, मेलामा गएर यसो यहाँको मन्दिरको पूजा खिचौँ अनि त्यसपछि त्यसपछि छिटो आगो पाउँछौँ पनि हतर हाइमातिर. This is Dorpaton all over. All I know is this Dorpaton. Now I'm here. I'm here. I'm here. अहिले खिच्दै खिच्दै बाटो राम्रो. अब मेलाको लोकेसन भन्छ, मान्छेहरू उहाँ हुनुहुन्छ. जिप त हिँडिरहेर जानुभएको छ एउटा त. यो खोला पर्छ हिजो बेलुका हाले हो. एक्जस्टसम्म पानी नआयो नि त. यस्तो चिप्लो यहाँ वान मिस भयो भने छिटै तल आउने अरे. ओए फेरि पानी आयो, पानी नगढे हुन्थ्यो कि बाइक. हाइट एक्जस्टमा पानी पऱ्यो भने टेन्सन हो कि. एक्जस्टभित्र साइलेन्सरभित्रबाट पानी छिर्यो भने त इन्जिनमा अनि बिग्रिन्छ कि इन्जिन. गुरुहरूले बाइक हेरिराख्नु भएको रहेछ. अब यहाँ हो बल्ल नाच्ने भाइ. सब यो गाडी नचाएर हेर्नु त यहाँ
धसिन्छ, दलदल जस्तो छ। अनि म हो यहाँ छिरेको के, यो गहिरो रहेछ, मतलब सानै होला, पानी कट्छ भनेर सट्टा हालेको त बाइक त झ्याम्म तलमा गाडियो बाइक यस्तो ठाडो। रमाइलो भयो त्यो एकछिन। त्यो क्लिप चाहिँ अर्को मेमोरीमा छ, म त अघिल्लो दिनको भिडियोमा हाल्छु, तपाईँहरूले हेर्नु भएको छैन भने प्लिज चेक दिस आउट। मजा छ लर लरी चेप्ली छ बाइक, यो गाडी यहीँ नाच्यो, एकदम रमाइलो छ यहाँको इन्भाइरोमेन्ट। हेर्नु त साँड काटेर फाल्ने कुरो भइरहेको छ त लादे, ए साँड काटेर यहाँ कति कति सयवटा काट्ने भन्ने कुरा थियो क्या आज। यहाँ हो मेरो पूजा मेन, ऊ मान्छेको हेर्नु त भिड, घोडा चढ्नुपर्छ गाइस। अब यहाँ कति हो त घोडा चढेको, घोडा चढेको कति हो कति छ नि, ए ल यसो अलिअलि कति रुपियाँ भन्नु नि ठ्याक्कै चढ्ने हो क्या एकछिनमा, कति ला कति दिम पैसो कति दिम, ल अहिले आउँछु नि त्यो दाइ क्यामेरा देखेर हातिनु भयो, अहिले आउँछु दाइ क्यामेरा देखेर के भन्छ भन्ने भयो दाइले। हुन त यहाँ मान्छेहरू खसी झोला झोला खसी बोकेर खान, ओहो ल आइयो भिडमा, यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूको भिड है, यस्तो भिड छ, मान्छेहरूले सबले खसी बोका। यहाँ चाहिँ भेडा चढाइँदो रहेछ सबभन्दा बढी, ए साँड यसलाई यसलाई चढाइँदो रहेछ, अनि सबैजनाले आफ्नो आफ्नो भक्कल वा के होला अब त्यसले लिएर आउनुभएको छ। के छ खबर आराम, मनिटो गुरु कता हुनुहुन्छ मनिटो गुरु, ए मनि त आगो म अलि पछि आएँ त्यही भएर, को को आगो, ए पूजा हारिसक्यौँ, एकछिन फर्किनु ल, सबजना आइरहेछन् जस साथीहरू नि भेट्न पाएँ। यहाँ चिप्लो छ कि गाइस, यहाँ खुट्टा अड्डेन भने त फेरि लोटिन्छ, यहाँ अब यहाँ खोलाको रगतको खोला बगिरहेछ है, यहाँ हेर्नु त बुकी फुलेको चौर त यहाँ रहेछ नि त मलाई, आइच ओ हिलो रहेछ बुकु फुलेको चौर दामी, यही सिजनमा भदौबाट उता फेरि बुकी फुल्दैन, यस्तो दामी बुकी फुल्यो यार, सुन्दर ताको तिमी यता हेर्नु न आमा, यो बाटोमा राइड हाल्दा यहाँ चाहिँ मान्छेहरू कसरी बस्छन् भने ऊ त्यहाँ गाडी ल्याएर क्याम्प बनाएर होइन उतापट्टि आगो फुकेर मस्त बसेर हान्के दामी दरी गरे